हेलो व्हाट्सअप एभ्रिवान इट्स मी प्रदीप हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि आज चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ यता हेम्जा जान लाग्यो किन फर्स्टमा मिलनचोकसम्म जाम अनि त्यस पछाडि त्यहाँ पानी पर्यो भने चाहिँ त्यतै बसौँला तब जाउँला किनकि हामी जानको चाहिँ सुइखेत हो हैन यस्तो हाइवेमा त म रेन्जर कुदाइदिन्छु यार झन् पहिला कुदाइ अब चाहिँ फाइनली यो क्वाड बाइक राइड हानौँ हैन एक दुईटा मैले
ड्याङ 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 भिडियो त बनाएको थिएँ जस्ट म त खतरा राइडर भइसके जस्तो लाग्यो ब्याग पनि खतरा लैदिँदो रहेछु ल ल रेडी ओके डन मजा केटा हो मलाई थाहै छैन यार घुमाइदे खत्रै Hey baby, come to the ride. Yeah, woo! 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 Yeah? तर अति मजा भयो जोस् हुन्छ नि ढुक्क बिन्दास चलाउन सक्दो रहेछ यो चाहिँ है यो चलाउनको लागि चाहिँ ट्र्याक्टरको लाइसेन्स चाहिन्छ अरे बट मसँग ट्र्याक्टरको लाइसेन्स नि होइन म यस्तो कुदाइदिइरहु ए लेग ब्रेक त यता रहेछ
ल मजा आयो कि यो हो नि त मजा ल पार्किङ and चाबी अफ ल यो अब चाहिँ फाइनली हाम्रो काम पनि सिद्धियो होइन यता खोलातिर गएर मजाले चलायो राइड हाने अनि त्यस पछाडि अति मजा आउँदो रहेछ त्यहाँनिर त्यो पानी उडिराख्दा चाहिँ आउटस्ट्यान्डिङ नै भइरहेछ अनि सो अब चाहिँ निस्किनु लाग्यो अब निस्केको नि कति भ्लग गर्नु अनि सो तपाईँहरू आउन सक्नुहुन्छ एकचोटि क्वाड बाइक चलाउन चाहिँ आउनै पर्दो रहेछ किनकि होइन मजाको एक्सपिरियन्स हुन्छ अनि त्यस पछाडि मान्छे कहाँदेखि आइरहेको हुन्छ पोखरा नजिकै हुनुहुन्छ भने चाहिँ झनै आउनुहोस् हुन्छ नि म छिट्टै आउनुहोस् भन्छु अनि टाढा हुनुहुन्छ भने चाहिँ अब टाइम मिलाएर अब दसैँ तिहार बिदा छुट्टी आउँदैछ सो त्यति बेला चाहिँ आउनुहोस् होइन हाम्रो एकचोटि यो रिभर भ्याली रिजोर्ट चाहिँ एकचोटि भिजिट गर्नुहोस् अनि एक रात जस्तो यहीँ बस्नुहोस् हुन्छ अनि रम्नुहोस् त्यही हो भन्नुपर्ने कुरा चाहिँ अनि मेरो यो भ्लग चाहिँ म यहीँ इन्ड हान्छु धेरै लामो चाहिँ बनाउन सो ओके बाई